सो हेलो एभ्रिवान, वेलकम ब्याक इन माई युट्युब च्यानल। सो तपाईहरुलाई चाहिँ आज म बैंकबाट एटीएम युज गरेर कसरी पैसा विथड्र गर्ने भनेर सिकाउन गइरहेको छु। सो सर्वप्रथम त तपाईहरुसँग बैंक अकाउन्टमा पर्याप्त पैसा हुनु पर्यो। त्यसपछि बैंकले प्रोभाइड गरेको एटीएम, त्यसपछि तपाईको त्यो एटीएम को गोप्य पिन 4 डिजिटको हुन्छ, जुन चाहिँ तपाईलाई मात्र थाहा हुन्छ एटीएम ओनरलाई। त्यो 4वटा डिजिटको पिन तपाईलाई याद हुनु पर्यो। त्यसपछि चाहिँ हामी एटीएम गएर पैसा सजिलै विथड्र गर्न सक्छौं। सो यहाँनिर चाहिँ मैले दुई किसिमको प्रोसेसहरु देखाउन आँटिरहेको छु। एउटा चाहिँ 3D कार्टुनमा देखाउँछु र त्यसपछि अन्तिममा गएर चाहिँ म आफैले एटीएम मा गएर पैसा झिकेको छु। त्यो पनि दुईटा भिडियो कम्बाइन गरेर तपाईहरुलाई यहाँ देखाउन आँटिरहेको छु। सो कृपया यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर अन्य अपडेटको लागि चाहिँ रेडी रहनु होला है त। साथीहरु, तपाईहरुले आफ्नै बैंकको एटीएम युज गर्नुभयो भने तपाईहरुलाई एक्स्ट्रा फी केही पनि लाग्दैन र अरु बैंकको एटीएम युज गर्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ एक्स्ट्रा फी 10 देखि 15, 20 रुपैयाँ, 30 रुपैयाँ सम्म काट्ने गरेको पाइन्छ। सो तपाईहरुले चाहिँ भइसक्यो आफ्नै बैंकको एटीएम युज गर्नु होला। सो र तपाईहरु आफ्नै बैंकको एटीएम भित्र गइसकेपछि तपाईहरुले चाहिँ एउटा यस्तो खालको इन्टरफेस देख्नुहुन्छ र यहाँनिर चाहिँ सबैभन्दा सुरुमा चाहिँ एटीएम कार्ड छिराउनु पर्ने हुन्छ। सो एटीएम कार्ड छिराउने पनि तरिका हुन्छ। तपाईले उल्टो पाल्टो जसरी पनि छिराउन सक्नुहुन्न। छिराउन त सक्नुहुन्छ तर त्यसले स्क्यान गर्दैन। सो एटीएम कार्ड छिराउनको लागि यो चित्रमा देखाए जस्तो चिप, हाम्रो सिमको जस्तो सानो माइक्रो चिप्स हुन्छ, त्यसलाई चाहिँ माथिल्लोपट्टि अगाडिपट्टि पारेर यसरी छिराउनु होला है त। अब तपाईले नियमसँगत एटीएम इन्टर गरिसकेपछि त्यहाँनिर चाहिँ इन्टर योर पिन भन्ने इन्टरफेस आउँछ। सो तपाईले चाहिँ आफ्नो 4 डिजिटको गोप्य पिन हुन्छ, त्यो गोप्य पिनलाई चाहिँ अरूले नदेख्ने गरेर त्यहाँ प्रेस गर्नु होला। तपाईले 4 डिजिटको पिन इन्टर गरिसकेपछि त्यहाँनिर इन्टर भन्ने बटन हुन्छ, त्यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुको अगाडि यस्तो इन्टरफेस आउनेछ र यहाँनिर चाहिँ विभिन्न किसिमको अप्सनहरु हुनेछ। यो नेपाली एटीएम मा छुट्टै अप्सनहरु हुन सक्छ, यहाँ देखाए जस्तै पनि हुन सक्छ। सो तपाईहरुले चाहिँ क्याश विथड्र गर्ने हो, त्यही भएर यहाँ डिफरेन्ट अप्सनहरु मध्ये तपाईहरुले चाहिँ क्याश विथड्रलको अप्सनमा गएर यसरी बटनमा साइडको बटनमा थिच्न सक्नुहुन्छ। त्यसपछि प्लिज सेलेक्ट योर अमाउन्ट भनेको छ। सो तपाईले कति अमाउन्ट झिक्ने हो त्यति अमाउन्ट सेलेक्ट गर्नुपर्ने हुन्छ। सो त यहाँनिर 10, 30, 50, 20, 40 भनेको ठाउँमा नेपालमा चाहिँ 500, 1000, 2000, 2500 हुन्छ। सो तपाईले कति क्याश झिक्ने हो त्यतिमा गएर बटन थिच्दिनु होला। त्यसपछि हाम्रो एटीएम चाहिँ बाहिर आउँछ र एटीएम सँगसँगै पैसा पनि बाहिर आउँछ र तपाईलाई यसरी बिल पनि आउँछ। सो बिल थुतेर चाहिँ तपाईले आफ्नो एटीएम र क्याशलाई सुरक्षित राखेर एटीएम पैसा विथड्र गर्न सक्नुहुन्छ। सो दोस्रो तरिका साथीहरु, म चाहिँ अहिले नेपालको नबिल बैंकको एटीएम छ मसँग। सो म तपाईहरुलाई चाहिँ नबिल बैंकको एटीएम युज गरेर पैसा कसरी झिक्ने भनेर प्रत्यक्ष रूपमा नबिल बैंकमा नै गएर पैसा झिकेको छु। सो सर्वप्रथम त म अहिले यहाँ एटीएम मा आइसकेको छु र यो एटीएम भित्र तपाईहरुले देख्न सक्नुहुन्छ नेपालको एटीएम मेसिन नबिल बैंकको हो यो। सो यहाँनिर चाहिँ तपाईहरुले तल पिन नम्बरहरु देख्न सक्नुहुन्छ, नम्बर डिजिटहरु पिन नम्बर हाल्ने, यहाँबाट एटीएम राख्नुपर्ने हुन्छ तपाई हामीले। त्यसैगरी पैसा चाहिँ यहाँ तलबाट विथड्रल हुन्छ, त्यसैगरी बिल यो साइडबाट दिन्छ र यहाँ देखिएको छ कृपया आफ्नो कार्डमा मेसिनमा हाल्नुहोस् र प्रतीक्षा गर्नुहोस् भनेको छ। यसमा हामी देख्न सक्छौं दुईतिरै बटन, यो बटनले भरे हामी पैसाहरु सिलेक्ट गर्न सक्छौं र यसले दिएको इन्स्ट्रक्सनहरु त्यहाँबाट सिलेक्ट गर्न सक्छौं। सो सर्वप्रथम चाहिँ म अब तपाईहरुलाई एटीएम बाट पैसा विथड्र गर्न गइरहेको छु, त्यो देखाउँछु। सो सर्वप्रथम मैले अघि भने जसरी नै चिप्सलाई अगाडि राखेर म एटीएम छिराउन गइरहेको छु। यो जुन चिप्स देख्नुहुन्छ यो चिप्स चाहिँ रिडेबल हुन्छ, यो रिड गरेपछि नै हामीलाई पैसा दिने हो, हाम्रो इन्फर्मेसन रिड हुन्छ त्यहाँबाट। सो मैले चाहिँ अहिले एटीएम भित्र हाले, मेरो एटीएम भित्र गइसकेको छ। सो यहाँनिर चाहिँ अब तपाईहरुलाई यो ट्रान्ज्याक्सन इज बिङ प्रोसेस्ड भनेको छ, तपाईको ट्रान्ज्याक्सन चाहिँ प्रोसेस हुँदैछ। सो अब तपाईहरुले एकछिन वेट गर्नुपर्ने छ अनि यहाँ कृपया आफ्नो भाषा सिलेक्ट गर्नुहोस् भनेको छ। तपाईहरुले चाहिँ कुन भाषामा कम्फर्टेबल हुन्छ त्यही सिलेक्ट गर्नु होला। म अहिले चाहिँ इंग्लिश भन्नेमा क्लिक गर्छु र अब यहाँनिर चाहिँ विभिन्न अप्सनहरु आउँछ तपाईको अगाडि है त। सो इन्टर योर पिन भनेको छ, तपाईले आफ्नो क्याश झिक्ने हो भने इन्टर योर पिन र अहिले चाहिँ म आफ्नो पिन नम्बर थिचेर सो पैसा विथड्र गर्न चाहन्छु, त्यही भएर अहिले चाहिँ म इन्टर योर पिन भन्ने बटनमा गएर क्लिक गर्छु र अब तपाईहरुको चाहिँ गोप्य कोड हुन्छ 4 डिजिटको, त्यो कोडलाई चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ तपाईहरुले। सो म यहाँनिर चाहिँ यहाँ आफ्नो गोप्य कोड टाइप गर्दैछु 4 डिजिटको, तपाईहरुले पनि यसरी लुकाएर गर्नु होला। अब भने यस्तो खालको अप्सन आउँछ 4वटा डिजिटको कोड हालिसकेपछि। सो सर्वप्रथम त तपाईको ट्रान्ज्याक्सन टाइप कस्तो हो, फास्ट क्याश झिक्ने हो कि फन्ड ट्रान्सफर गर्ने हो कि हैन। सो यहाँ विभिन्न अप्सनहरु छ, फन्ड ट्रान्सफर गर्ने, बिल पे गर्ने, पिन चेन्ज गर्ने, अदर, फास्ट क्याश, क्याश विथड्रल, ब्यालेन्स इन्क्वायरी, मिनी स्टेटमेन्ट हैन
यो तपाईहरुले यो चाहिँ थुप्रो अप्सनहरु गर्न सक्नुहुन्छ तर अहिले चाहिँ हामी पैसा झिक्न आँटेको छौं सो फास्ट क्याशमा गएर क्लिक गर्नु होला त्यसपछि यहाँनिर चाहिँ फास्ट क्याशको अप्सन अघि मैले फर्स्टमा कार्टुनिस्ट भिडियोमा देखाए जस्तै यहाँनिर चाहिँ क्याशको अप्सनहरु आएको छ सुरुमा 500 1000 2500 5000 यसरी यो अप्सनहरु मध्ये तपाईले अहिले चाहिँ म डेमोको रूपमा 500 झिक्छु र 500 को साइडमा म गएर क्लिक गर्दै छु है त सो तपाईहरुले चाहिँ यहाँनिर तपाईहरुको आफ्नो आवश्यकता अनुसार पैसा झिक्न सक्नुहुन्छ सो अहिले चाहिँ म 500 को साइडमा गएर क्लिक गर्छु त्यसपछि चाहिँ यो ट्रान्ज्याक्सन इज बिङ प्रोसेस्ड भनेको छ अहिले चाहिँ यहाँनिर हाम्रो पैसा चाहिँ प्रोसेस भइसकेको छ भित्र हैन अब चाहिँ हामी सबैभन्दा सुरुमा चाहिँ हाम्रो यहाँ एटीएम दिन्छ तपाईं हामीले चाहिँ यहाँ एटीएम लिनुपर्ने हुन्छ माथि एटीएम आइसकेको छ यो टुट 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 गरेर बज्छ एटीएम तान्नु होला तानेन भने एटीएम भित्रै लान्छ है त एटीएम भित्र लगे पनि तपाईहरुले माथि बैंकमा गएर फेरि लिन सक्नुहुन्छ सो अब चाहिँ यहाँ हाम्रो पैसा आइसकेको छ हेर्नुस् 500 रुपैयाँ यो पैसा मैले विथड्र गरिसकेको छु तपाईहरुलाई यहाँ बिल पनि दिन्छ तर अहिले यहाँनिर बिलको पेपर सकेको हुनुपर्छ त्यही भएर हामीलाई अहिले यहाँ बिल दिएको छैन थ्यांक यू फर युजिङ नबिल बैंक भनेको छ तपाईहरुले चाहिँ यसरी आफ्नो पैसा सजिलैसँग विथड्र गर्न सक्नुहुन्छ साथीहरु यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अन्य यस्तै इन्फर्मेसनको लागि चाहिँ च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला